के हुन्छ त्यसको अनुहारमा भने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा बुझ्नुभयो नि बोल्दा पनि त्यस्तो पनि ठाउँ रहेछ नेपालमा सुनसरी जिल्ला के नेपालको कुरो गर्नु हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ सुनसरी जिल्लामै 4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन होइन निरञ्जन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन राति पनि सबै वाल हेर्नु पर्यो बा बम फ्याल्दिन्छन् कि बा आएर हान्छन् कि चिया दोकानमा गयो बोल्दाखेरि ठिक्क बोल्यो थपक्क खाएर निस्किहाल्नु पर्यो बेलुका त झन् हिँड्नै पाइँदैन सशस्त्र आर्मी पनि थिए नि भएर के गर्नु त्यस्तो गाउँबाट गाउँमा हिँड्यो नि गस्ती पनि एकपल्ट लफडा पनि भइहाल्यो परिहाल्यो हाना एसपी साहबलाई त ढकल्दा बाहिर बल खेला थालि त हाले अनि तुरन्त फोन गरेर ससुर आएर छिल्लीबिली पार्दै मान्छेले गुड आयो कि त्यतिकै नि खोजेर झगडा गर्ने क्या त दङ्गा मचाउनु खोजेको नि त्यसको रोलै त्यस्तो क्या ठाउँ फेरि हेर्दाखेरि चाहिँ मर्ना अरे तँ ल्याखुरे केही गर्दैन जस्तो हुने कि गर्नु पर्यो भने फेरि साफै भनेको भन्दैछु त कहिले लगिदिएको होइन ल मासले उहाँ त आफ्नो ठाउँ जक्सन पढ्यो केही हुन्छ होला भनेको त उहाँ पुग्यो त ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त सेम त्यही लाग्यो भने पुरा अल्लाहका मन्दिर मात्रै छन्